हाम्रो एरियामा भएको रहेछ क्या, कुना कुनामा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ क्या, दिदी लजाएर के छैन, हामीहरूलाई छोड्नु लागि निस्केको छ। गर्लफ्रेन्डले पठाएको सामानहरू अनबक्स गर्छु भनेर चाहिँ तपाईँलाई देखाउँछु भनेर चाहिँ दिदीले जब लन्च गर्न खोजिरहेको छ। अब दादा पनि नखाने अरे, दादा फेरि भेजिटेरियन हो। बान्द्रा इर्पाडा मालबजार एक्चुली गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै भेटिन्छ क्या। अलराइट, नमस्ते पिपल, इट्स अ उदित तामाङ, वेलकम ब्याक टु माई च्यानल। आई होप सबैजना राम्रै हुनुहुन्छ होला। सो आज चाहिँ मेरो सेकेन्ड अफ डे हो मेरो ड्युटी, र आज चाहिँ त्यही घुम्नु जानु आँटेको, एक्सप्लोर गर्नु आँटेको, घुम्नु पनि के भन्नु, साथीको रुम जानु आँटेको। साथी चाहिँ लाइक अस्ति भर्खरै आइपुगेको यहाँ बेङ्गलोरमा, अनि तिनीहरू चाहिँ कमन अलीमा बस्छ। गर्लफ्रेन्डले पनि एक दुईवटा सामानहरू पठाइदिएको रहेछ, अनि त्यही सामान लिनु गएको, मेरो सामान लगाइदिएको छ घरदेखि, पठाइदिनु भएको थियो आमाले, अनि जोइन गर्नुभएको छ दादाले पनि, अनि उ र म चाहिँ जानु आँटेको। आल्छु चाहिँ नुहाउनु हुँदैछ, अनि नुहाएपछि जाने हो। अघि चाहिँ म कपाल काट्नु गएको थिएँ है, कति दिन भएको थियो कपाल नकाटेको होइन, लाइक एक महिना जस्तो। म चाहिँ पहिला महिनामा चाचुटी चाहिँ कपाल काट्थेँ कि, यहाँ आयो टाइम नै पाउँदैन होइन, अनि कपाल सपाल काट्यो। अस्तिको भ्लगमा क्या भालु जस्तो देखिदिइरहेको थिएँ क्या, अनि त्यही कपाल काट्यो। अहिले चटाक चिटिक्क भइकन, हल्का फ्रेस भइकन म चाहिँ रेडी सेडी भएर बसेको छु। यता फेरि ऱ्यापिडो चल्दैछ कि, हेभी भाडा, यहाँ चाहिँ भाडा पैसाले नै अब लाइक त्यो तिर्दा तिर्दा नै खतम हुने रहेछ क्या। यहाँ जानु 100 रुपियाँ, त्यहाँ जानु 200 रुपियाँ, यस्तो रहेछ है। अन्त अघि चाहिँ म कपाल काट्नु गएको थिएँ, त्यो भिडियो चाहिँ हेर्नु होला, चेक गर्नु होला। म राजेन्द्र गएको थिएँ, खासै मलाई जग्गाहरू थाहा थिएन। स्टार्ट हुँदैछ है। कति टाढो छ दा, कति टाढो छ ए कपाल काट्नु अगाडि हो यहाँ? ल, म चाहिँ अहिले कपाल काट्न जाँदैछु है। कपाल यति लामो भइरहेको छ गर्लफ्रेन्डले, तर पनि कपाल नकाट्नु भएर क्या मलाई, अब जङ्गली जस्तो भएर हिँड्नु, त्यसले चाहिँ अब मलाई कपाल काट्ने जग्गा देखाउँदैछ। हाम्रो राजेन्द्र है जानुहुँदैछ मलाई छोडेर, ऊ चाहिँ अब अर्को जग्गा काम गर्ने अरे, म चाहिँ यही दादाहरू छ भनेर काम लागेको अरे, यही दादाहरू छोडेर जाँदैछ अब मलाई एक्लै बनाएर। ल दा, जाने हो साँच्ची कि आज? त्यही तपाईँलाई मजाक गरिदिनु भयो नि, मजाक होइन। ल, अब कपाल सपाल काट्छु, अनि त्यहाँदेखिको एकछिनपछि नुहाइधुवाइ गरिकन, फ्रेस भइकन चाहिँ फेरि यता साथीकोमा जानु छ है। दादाले चाहिँ खिलाउनु हुन्छ अरे। लु, ब्रेकफास्ट खाऊँ न दादा, ब्रेकफास्ट नै आएको रहेछ। माछा माछा होइन, उयो मिल्क पेस्ट गरम लाग्दैछ के खाने त? म खाँदिनँ त्यस्तो, मलाई मिरिन्डा किन्दैन, माया दुइटा भनेको भैया, एक हो पिस्ता दिजे हो, एक मिरिन्डा दिजेन, वही हो मिरिन्डा हो, 20 ठन्डा नै ए अलिअलि कोवाला दिजे स्ट्रबेरी। ब्रेकफास्ट त अब 11 बजी आएको न। ल, चेस हान्नु न त, चेस। त्यो ठाडो घाटी हालिदिन्छ त। सो बिहान बिहान उठेर कपाल पनि काट्नु गयो, हेरिसक्नु भयो होला त्यो कपाल काटेको भ्लग। अनि यहाँ चाहिँ दा रेडी भएर निस्किनु हुँदैछ, म पनि निस्किनु आँटेको, अनि त्यही हो क्याब पनि बुक गरिसकेँ, पुग्नु आँट्यो होला। यस्तो छ, कल आउँदैछ है, कल पिक गरेर त्यहाँदेखिको ड्राइभरले कल गरेको होला, एकैचोटि पुगेर कन्टिन्यू गर्छ है। सो हामी चाहिँ फाइनल पुगिसक्यो होइन, यस्तो वाक्कै लाग्यो गाडीमा, अब त्यही माथि यस्तै ट्राफिक जाम, अनि अहिले भर्खर दिदीलाई कल गरेँ, अब दिदी तल आउनुहुन्छ होला लिनु लागि। अब यस्तो छ, बिल्डिङ है बिल्डिङ, कहाँ हो के हो थाहा नै भएन होइन, लिन आउँछ अनि त्यहाँदेखि जाने हो। साथीहरू त ड्युटी गइसक्यो होला, अनि यहाँनिर ओभर हल्ला छ, अब एकैचोटि सामानहरू लिएर कन्टिन्यू दिदी लजाएर के छैन, हामीहरूलाई छोड्नु लागि निस्केको छ होइन, अब निस्किने, अब क्याब बुक गर्छु, जाने फेरि यता रेस्टुरेन्ट जाने, रेस्टुरेन्टबाट चाहिँ घुम्न जान्छु फेरि। यो जग्गा चाहिँ त्यो उयोले गरेर, त्यो वृन्दावन रेसिडेन्सीले उयो गरेको छ होला नि त, राखेको छ होला त्यही लागि चाहिँ, उ त्यो होला अघि पनि त्यहीँनिर उतारिदिएको थियो, त्यही लागि होला, के होला। दिदीले पैसा पे गरिदिन्छ अरे, दाँतमा हेऱ्यो
ल हुन्छ भाइ, हामी चाहिँ निस्किसक्यौँ, अब रेस्टुरेन्ट जाँदैछौँ, रेस्टुरेन्ट गएर अब लन्च गर्ने हो। दिदीले जबरजस्ती लन्च गर्नु भनिरहेको छ, अब दादा पनि नखाने अरे, दादा फेरि भेजिटेरियन हो, दिदीले पनि बनाइदिन्छु भन्नुहुन्छ त्यो, टाइममा खाने बानी भएर होला, भोक पनि लागेको थिएन। रेस्टुरेन्ट पुग्ने अनि रेस्टुरेन्टमा पुगेर खानासाना खाने अनि एकछिन घुम्नु भने, अस्ति त अब पार्क जानु पाइएन, अब योपालि चाहिँ पार्क गइन्छ होला होइन त, के भन्नुहुन्छ, जानुहुन्छ होइन? जाने ल, एकैचोटि अब रेस्टुरेन्ट गएर भेटौँ है। यहाँनिरको दादाले भन्नुहुन्थ्यो एउटा दामी जग्गा छ भाइ, घुम्नु जाऊ, त्यहाँनिर ब्लग बनाऊ भनेर, बहुत छिटो यो जग्गाको म ब्लग बनाउँछु, बट अहिले चाहिँ म क्याबमा छु त्यसलाई चाहिँ। यो उयसमा केजिएफ मुभी सुट भएको अरे नि त, उयो भवनमा चाहिँ लाइक केजिएफ मुभी त्यो सुट गरेको थियो अरे, एउटा रेड कलरको बिल्डिङ छ अरे, अहिले त देखेको छुइनँ, अब पछि मजाले आएर घुम्न आउँदाखेरि बनाउँछु नि। सो मैले अघि भनेको चाहिँ त्यो राज्य सभा हो, अनि त्यहाँनिर चाहिँ केजिएफको त्यो फाइटिङवाला सिन सुट भएको रहेछ। तो फिर आज मैं प्रधानमन्त्री के पद से इस्तीफा देने को तैयार हूँ। छिटै त्यहाँनिर पनि घुम्न जाने, अनि अहिले चाहिँ हामी रेस्टुरेन्ट पुगिसक्यो है, माथि हाम्रो रेस्टुरेन्ट के भयो त, भोक लागेको छ, अब खानासाना खाने, रेस्टुरेन्टभित्र एलाउड छैन कि क्यामरा, त्यही लागि अहिलेको लागि चाहिँ बाबा है भर्खरै ल यार ब्लग स्टार्ट गरेँ अरे, मैले चाहिँ अब भिडियो क्लिक नै गरेर छु, खालि यही हुन्छ हौ आजकल। हामी चाहिँ अहिले अब रेस्टुरेन्टदेखि लन्च गरेर निस्किसकेर चाहिँ पार्क जाँदैछौँ, आई होप यो पालि चाहिँ अब पस्नु पाउँछ होला। अस्तिको ब्लगमा चाहिँ पालि कि पालि भनिरहेको छ, अस्तिको ब्लगमा चाहिँ अब हामी दुईजना नयाँ थियो, डर लागेर नपोसेको, अनि यो पालि चाहिँ यहाँ दादा छ होइन, दादाले गएर चाहिँ पस्नु पाइन्छ कि, त्यही दादा पुरानो अब दादा, अनि हाम्रो दादा के बोल्नु न हौ, हाम्रो दादा चाहिँ दलसिंहपाडाको है, जति पनि मेरो भ्युवर्सहरू छ कमेन्ट गरिदिनु होला, मेरो हाम्रो दादालाई चिन्छ कि चिन्दैन है। ल अब पार्क पोसेर चाहिँ ब्लग कन्टिन्यू गर्छु नि। ए यहीँ त रहेछ, यहाँनिर चाहिँ दुईवटा पार्क छ भन्दै थियो होइन साथीले, अब फर्स्टवाला यो पार्कमा पोसेको छौँ। पार्क त हेर्दा त दामी देखिरहेको छ, यस्तो चाहिँ गाँचे गाँचे बाटोहरू यस्तो छ, अन्त दादाले पनि राम्रो छ पार्क, पहिला यहाँ पोसौँ भन्यो, अनि अब त्यही पोस्दैछ, अब यहाँ मान्छेहरू जगिङ गरिरहेको छ क्या, जगिङ नै भन्छ होइन, इभिनिङ वक हानिरहेको छ। हामी चाहिँ अब त्यही घुम्दै आएको, अब खासै जग्गाहरू त थाहा छैन होइन त, यस्तो रहेछ बस्ने जग्गाहरू, दामी रहेछ क्या जग्गा चाहिँ, ए दा बस्ने जग्गा मात्रै छ त, के छ हेर दादा, जिम बडी बनाउने, बडी सडी बनाउँछु होला अब म आएर, यो त पनि रहेछ नि खेल्ने जग्गाहरू होइन, यो गरौँ अगाडि अगाडि, यस्तो छ है दामी छ है यो पार्क चाहिँ, क्या हाम्रो एरियामा भएको भए चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै भेट्थ्यो क्या कुना कुनामा, होइन त भन्नुहोस् त, हाम्रो एरियामा भएको भएछ क्या, कुना कुनामा गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्थ्यो क्या, यहाँनिर हेर्नुहोस् यस्तो दामी छ है, बिरपाडा पार्क हो, अनि यता ग्रिन पार्क, अनि मालबजार पार्क होइन, कतिवटा पार्कहरू छ, खालि गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै हुन्छ क्या यहाँनिर हेर है, भाइभै अर्कै छ क्या, नानीहरू खेलिरहेको छ होइन त, नानीहरू मजाले खेलिरहेको छ, बुढी बुढी बोजूहरू मामहरू अब एक्सर्साइज गर्दै त्यो लाफिङ कुनि के भन्छ नि त्यस्तै त्यो गरिरहेको छ, क्या मजाको छ नि, यसरी पिङ खेलिरहेको छ सानो सानो नानीहरू, हाम्रोतिर हेर्नुपर्छ क्या कुना काप्ची, यस्तो कुना काप्चीहरूतिर क्या गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिदिइरहेको हुन्छ, रियालिटी हो क्या यो, मैले बेजती हानेको होइन बट रियालिटी हो। म चाहिँ दादालाई अब थम्नेल थम्नेल खिच्नु भनेर लिएर आएको अरे, दादालाई त्यसले क्यामेरा नै सम्हाल्नु, फोटो नै खिच्नु नजानेर क्या, भर्खर सिकाउँदा सिकाउँदा दा यसरी एङ्गल मिलाउनु नि भनेर, हाम्रो त सोचो छ नि त होइन त, हाम्रो त अब के भन्नु हुन्छ, कति मान्छेहरूलाई अब त्यति उयो हुँदैन नि त होइन, मोबाइल खेलाइराख्ने बानी हुँदैन, त्यही लागि होला अगाडि गएर रेस्ट गर्ने, अनि त्यहाँनिर चाहिँ म कुराकानीहरू बताउँछु, अस्तिको भ्लगमा मैले के भनेको थिएँ के भनेको थिएँ, जसले हेर्छ त्यो त्यसलाई थाहा होला सब। यार यो फोनले चाहिँ नि मेरो दिमाग खराब गरिसक्यो, जुम आउट भइदिइरहेको छ फोन, अघि पनि क्लिक नै भएको थिएन, अहिले जुम आउट भइदियो, यत्रो लामो बोलेको थियो होइन, अब लाइक यस्तो दामी जग्गामा आएको थियो होइन, यस्तो छ बस्ने जग्गाहरू, यति लामो कुरा गरेको थियो, मुख मात्रै आएर हेर्छ बोलेको मात्रै क्या, अस्तिको भ्लगमा मैले भनेको थिएँ लाइक किन मैले भ्लगिङ छोडेको एभ्रिथिङ भन्छु भनेर, म चाहिँ लामो स्टोरी छ बट सर्ट टाइपमा म भनिदिनु, अनि मैले चाहिँ किन ब्लगिङ छोडेको भनेपछि चाहिँ
अब फोन पनि थिएन अनि फोन लिएको थिएँ मैले आइफोन लिएको थिएँ अनि त्यहाँदेखिको अब सिलगढीमा गएको थिएँ काम गर्थेँ त्यहाँनिर अनि ब्लगिङ गर्छु भनेर फोन लिएको थिएँ बट यस्तो भयो कि त्यो फोन पनि गयो एभ्रिथिङ होइन अनि त्यहाँदेखिको घर पनि आयो बिमारी भयो भक्कु बिमारी भयो त्यतिखेर चाहिँ बुझेँ कि अब यति उयसमा गएको थिएँ कि लाइक थुप्रै कुराहरू बित्यो मसँग त्यो टाइममा चाहिँ अनि त्यहाँदेखिको चाहिँ मैले बुझेँ कि लाइक गो विथ द फ्लो सोचेर नै अगाडि बढ्दैछु होइन अहिले बेङ्गलोरमा छु अब आस्ते आस्ते सपनाहरू पुरा गर्ने आफ्नो सबै होइन दुःख त लाग्छ घरदेखि टाढो बस्नु तर पनि अब लाइक केटा मान्छेको जातो आउनै पर्दो रहेछ होइन अब मैले पनि सोचेँ आउनै पर्छ एक न एक दिन त बरु छिटै जान्छु भनेर अनि अब कतिजनाले क्वेसन पनि गर्छ खेल्ने कुद्ने उमरमा के खोज्नु गएको किन जानु आँटेको यस्तो समथिङ क्वेसनहरू गर्थे क्या अब एक न एक दिन जानै पर्ने हो त्योभन्दा बरु छिटै जान्छु भनेर आइदिएको तपाईँहरूको माया चाहिएको छ मलाई होइन सपोर्ट चाहियो यसरी नै माया सपोर्ट देखाउनु होला यसरी अगाडि बढ्ने हो बिस्तारी बिस्तारी होइन सब्सक्राइब गर्नुपर्छ तपाईँहरूले होइन अनि त म अगाडि बढ्छ लाइक मजाले हो दा सुनिएन हाम्रो भाइलाई चाहिँ लाइक सेयर फलो होइन सबै गरिदिनुहोस् भाइ एकदम राम्रो छ सोझो छ बस ल तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है त अब धेरै भयो दुःखको कुराहरू है अन्त एउटा म मलाई पुरा भन्नु मन लाग्दैछ क्या पचेको छैन त्यो कुरा चाहिँ होइन फ्याक्ट हो हाम्रो एरियामा चाहिँ अब यस्तो पार्क भएको भए चाहिँ नि यो जति पनि यस्तो क्या दामी जग्गा छ यति दामी पार्क छ हाम्रो एरियामा चाहिँ यस्तो पार्क भएको भए चाहिँ यो हर एउटा सिटमा गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै भरिएर बसिरहेको हुन्थ्यो क्या त्यो चाहिँ रियालिटी हो अब फ्याक्ट टु सिट क्या रियल सिट मैले कुनै बेजेती हानेको होइन बट बान्द्राड बिरपाडा यो भयो मालबजार भयो कालचिनी भयो जतिवटा जग्गातिर पनि यस्तो पार्कहरू भयो भने नि त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै भेटिन्थ्यो क्या त्यही हो अब यहाँदेखि निस्किनु आँटेको अनि अर्को पार्क पनि छ भन्दै थियो अब छेउमा छ भने जाने हो छैन भने चाहिँ अब रुममा जाने अनि रेस्टहरू गर्ने अब भोलिदेखिको फेरि ड्युटी छ आज पो अफ छ त त्यहीलाई घुम्नु पनि हुँदैन धेरै हल्का रेस्ट पनि गर्नुपर्छ ल हुन्छ त हाम्रो दादाको चाहिँ फेरि लुगा धुनुपर्छ अरे अघिदेखिको दादा 4 बजीतिर रुम पुग्छ दा जाउँ भनेर लिएर गएको बिचरा दादालाई पनि घुमाएको घुमाएको छु मैले 15 दिनको लागि आएको तर दा मेमोराइज चाहिँ यति बनाइदिन्छु नि मसित 15 दिनमा तपाईँ कहिले पनि बिर्सिनु हुँदैन मलाई सो हामी चाहिँ पार्कबाट निक्लेर रेस्टुरेन्टतिर जाँदैछौँ अहिले चाहिँ अनि गर्लफ्रेन्डले चाहिँ पठाइदिएको सामानहरू चाहिँ दिदीको रुमदेखि लिएर आएर अन्त यता अहिले दिदीको रुमदेखि लिएर आएर यता रेस्टुरेन्टमा राखेको थियो अब लिएर जाने दादाको पनि लुगाहरू धुनु छ अरे त्यो सामानहरू लिएर जाने अनि लुगा धुन्छ होला अब डिनर त रातिको 8-9 बज्छ होला सायद म डिनर गरेको पनि झगमा देखाउनेछु जाने होइन डिनर गर्न त जानुपर्छ है नरियल पानी त यहाँ छ त्यही मान्छे नै छैन पछि खाऊँ ल ल अब एकैचोटि अहिले रुममा गएर भेटौँ है मेरो गर्लफ्रेन्डले के पठाएको छ त्यो पनि देखाउँछु है त ल म चाहिँ भर्खरै रुम पुगेको है हेब्बी थाक्यो मजा पनि आयो कमनली गयो पार्क गयो घुम्यो यहाँनिर दिदीहरूसँग बातचित भयो गाउँको टाइपको भाइ भयो क्या बल्ल बेङ्गलोरमा पनि गर्लफ्रेन्डले पठाएको सामानहरू अनबक्स गर्छु भनेको थिएँ तपाईँलाई देखाउँछु भनेको थिएँ त्यही हेरौँ होइन के पठाइदिएको रहेछ लेट्स गो यो दुइटा झोलामा छ है पहिला राइट ह्यान्डबाट गरौँ न के चप्पल होला यतिको माया गर्ने चाहिँ गर्लफ्रेन्ड बनाउनु पऱ्यो मैले चाहिँ किन भनेको भनेपछि चाहिँ मैले लाइक अस्ति ड्युटीमा चाहिँ म धन्यै यो मुनिपट्टिको यस्तो हुन्छ नि यो चाहिँ मेरो सबै सेम टु सेम चप्पल छ मेरोमा एउटा यो मुनिपट्टिको चाहिँ तर त्यसको चाहिँ पुरा गइसकेको छ कि अनि मैले भनेको थिएँ मुनिपट्टिको गएर धन्य चिप्लेर लड्यो भनेको थिएँ नयाँ पठाइदिएको रहेछ क्या यस्तो दामी बनाएर अन्त चाहिँ ठिकै छ हेरौँ है यस साइडमा राखौँ चप्पल चाहिँ के यो खेजुर माला डालमल अझै के छ के हो जोन्सन बेबी हेयर ओइल अरे यार टक्कु के हो बटर मेड विथ अमुल बटर कुकिज यस्तो
फ्रेसहरू पठाइदिनु छ अझै भुजिया छ अझै रहेन छ ल थ्याङ्क यू सो मच यति पठाइदिएकोमा स्पेसियली तपाईँले यसको लागि होइन अनि त्यहाँदेखिको यसको लागि टाउकोमा लगाउने तेल पनि छैन भनेको त त्यो पनि पठाइदिएको रहेछ थ्याङ्क यू यतिको चाहिँ गर्लफ्रेन्ड बनाउनु पर्छ एउटा हो बुझ्यो होइन ल आजको लागि यति नै है स्टे कनेक्टेड स्टे सेफ ल बाई बाई पिस